तपाईँ त्यो बस लोकल बस चढ्नु हो भने पनि तपाईँले त्यो बसले मान्छेलाई हात दियो भने जाति पनि रोक्छ क्या, जुन ठाउँनिर पनि रोक्छ उसले होइन। तर मान्छे झार्नु पऱ्यो भने यहाँनिर रोक्ने मिल्दैन, यहाँनिर झर्ने मान्छेलाई मैले 1 किलोमिटर पर लग्छु हेर्नु। त्यो मान्छे त फर्केर यहाँ आउनु पऱ्यो, हामी लुटेर भयो देशको ढुकुटी सिद्धाउनेलाई भन्नुहोस् न, कति घोटाला भइरहेको छ देश भ्याइसके त्यस्तालाई भन्नुहोस् न, तपाईँले भ्रष्टाचारलाई भन्नुहोस् न, ट्याक्सीवाला सबै लुटेर हुन्छन् बस्ने, हामीसँग डिल भएको प्यासेन्जरलाई दाइ यता आउनुहोस् हामी लान्छौँ 100 मा 50 मा भन्ने, के हामी चाहिँ मान्छे होइनौँ? तपाईँले एउटा कुरा म भन्छु, तपाईँ यहाँ बस पार्कबाट कलकी जाँदाखेरि तपाईँले 700-500 तल जानुहुन्छ, तपाईँ 200 रुपियाँ जानुहुन्छ, 200 मा त गएन तपाईँ भाडा नै तेल सक्नु, तेलमा जति आफूलाई हुन्छ हामीले सर्वसा यस्तो तपाईँले भनिन्छ नि चढ्नु होइन मजाले फुलेर चढ्नुहोस् तर नियममा चढ्नुहोस् न तपाईँ। तपाईँले त्यसरी नगर, मैले भन्न खोजेको कुरा मात्र बुझ्नुहोस् सुन्नुहोस्, मैले तपाईँ चालक हो, तपाईँ ट्याक्सी चालक हो, चालक हो होइन, तपाईँ यो देशको नागरिकै होइन, तपाईँले कमाएर खानै पाउनु मैले भन्नुहोस् कसरी ट्याक्सी चालकले लुटेको हुन्छ यार, तपाईँको गोजीमा हातले पैसा निकाल्यो हुन्छ ट्याक्सी चालकले, तपाईँसँग माग्छ न तपाईँलाई माग्छ उसले, यति दिनुहोस् न तपाईँहरू बार्किङ तपाईँहरू जस्तै कन्सेन्टर बन्दुक राखेर मेरो ट्याक्सी चढ भने कुनै ट्याक्सी ड्राइभर भने आएछ जस्तो सर मिटरमा 150 हान्छ त जस्तै तपाईँ दिउँसोमा तपाईँले 150 नै ट्याक्सी चालकले राति गरेको अन्याय हेर्ने हो भने त तपाईँ ए सर होइन सर यो ट्याक्सी भन्ने चिज चाहिँ रातिको लागि त राजै हो, राज्यसँग कुरा गरौँ हटाइदिनुहोस् ट्याक्सी पठाऊ म बाइक दिन्छु, सपोज मान मेरो ट्याक्सी मैले तपाईँ 300 भने अनि तपाईँसँग अर्को मान्छे मैले 600 दिन्छु र कस्तो कुरा आज तपाईँ भन्दैछ यार सर तपाईँको ट्याक्सीमा मैले सुन्नुहोस् मैले एकचोटि म यहाँबाट यताबाट यता कता सदोमल गरेर पुग्दै थिएँ एकदम इमर्जेन्सी, म ट्याक्सीमा चढेँ यहाँनिर म ट्याक्सीमा चढेँ बाबाजुमा ट्याक्सी एउटा मान्छेले हात दियो है रोक्यो अब यहाँबाट मैले उहाँसम्म मैले बुक गरिसकेँ भन्दा मानौँ मैले 1000 रुपियाँ तिरेर बुक गरेको छु नि त त्यो बिचमा त मान्छे हालेँ भने त त्यसको पैसा त मैले लिने हो नि त त्यो ट्याक्सी ड्राइभरले लियो भने त्यो के हो त सर त्यो त सरासर ए सर ए बाबा उसको ट्याक्सी तपाईँले यसो सुन्नुहोस् तपाईँले हाइजा गरेको ट्याक्सी तपाईँले रिजर्भ गरेको ट्याक्सी अब उसले खाली जा एनबिएस मिडिया प्राली दर्शक नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ एनबिएस मिडिया र एनबिएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। दर्शक केही दिन अगाडि ट्याक्सी र पठाओबीच धेरै विवादमा आयो र किन विवाद हुँदैछ र अहिले पठाओ सर्भिसको जुन लगाइने त्यो आउटर ज्याकेट भन्छ ज्याकेट पनि हटाएको छ किन हटाइयो र किन ट्याक्सी र पठाओबीच विवाद हुँदैछ त्यो हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ लोकदोरी गायक शिव कुमार बास्कोटा र निर्देशक छायाकुन र आफैमा जर्नलिस्ट भूपेन्द्र कराल हुनुहुन्छ। हामी त्योभन्दा पहिला दुवैजनालाई स्वागत गर्छौँ, स्वागत छ दुवैजना। नमस्ते भूपेन्द्रजी, तपाईँ पठाओ सर्भिस कतिको गर्नुहुन्छ? मैले खासै म आफू त पठाओ चढ्दैन किनभने मेरो आफ्नै साधन पनि छ, तर मेरो प्राय चाहिँ घर फ्यामिलीहरू होइन अरूहरू कतै जानु पऱ्यो भने चाहिँ प्राय जसो चाहिँ हामी पठाओ नै युज गर्छौँ। यो पठाओ भन्ने जुन एप छ नि अनलाइनबाट भनौँ न कलिङ भएर सर्भिस हुन्छ होइन, यो पठाओको फुल फर्म के बुझ्नुहोस् तपाईँले? अब पठाओ भनेर मलाई मैले चाहिँ खासै गरी खास अब यो विषयमा त्यति धेरै चाहिँ ममा पनि त्यति नलेज छैन होइन मैले बुझ्न पाएको छैन, तर जहाँसम्म लाग्छ एउटा पठाओ भनिसकेपछि छिटो र सस्तो चाहिँ एउटा चाहिँ फुटल हो भन्नु जस्तो लाग्छ क्या मलाई चाहिँ सर्भिस। अब उसले जस्तो हामीलाई कुनै पनि ठाउँमा अब एकदमै आफू भनौँ एउटा त्यो गाडी नपाउने ठाउँ होस् चाहे चाहिँ जुनै पनि ठाउँ होस् हामीले चाहिँ छिटो र छरितो भरपर्दो यात्रा गर्नलाई चाहिँ अब यात्राको लागि चाहिँ हामीले खास गरी त्यो पठाउने युज गर्छौँ। पठाओ भनेको मेरो विचारमा चाहिँ जहाँसम्म चाहिँ एउटा चाहिँ आम सर्वसाधारणलाई छिटो छरितो यात्रा गर्ने चाहिँ एउटा साधन हो। शिवजी भर्खरै भूपेन्द्रजीले भनौँ न पठाओ भनेको एकदम सजिलो र छरितो आफूलाई चाहिँ कहीँ जानु पऱ्यो भने आफूसँग बजेट कम छ पैसा कम छ भने त्यसमा जानलाई सहज हुन्छ भन्ने कुरा गर्नुभयो, त्यसपछि आफै कुशल ट्याक्सी चालक हुनुहुन्छ के भन्नुहुन्छ? सर्वप्रथम चाहिँ एनबिएस मिडिया हेरेर बस्नुहुने तमाम
दर्शक महानुभावहरुमा म शिवकुमार बासकोटाको तर्फबाट दुई हात दशमलव जोडी नमन गर्न चाहन्छु र आज भूपेन्द्र जीसँग मेरो बलाको सारी हुँदैछ र उहाँले भने कुरा एकदमै ठीक हो पठाउले सजिलो बनाएको छ सर्वसाधारणलाई र मर्कामा त परेछ नि त हैन त्यो पनि त बुझ्नु पर्यो नि जुन मर्का भन्नुभयो यो मर्का चाहिँ तपाईलाई कहाँनिर पर्यो कसरी पर्यो एउटा ट्याक्सी चालक भएको नाताले म के भन्न चाहन्छु भने म ट्याक्सी चालक मैले जसो तसो गरेर रिन्दन खोजेर हैन म वैदेशिक रोजगारमा जान नसके तापनि म यही मेरै देशमा केही गर्छु भनेर 1-2 लाख रुपैयाँ लगानी गरेर मैले ट्याक्सी लिएको हुन्छु हो त्यही ट्याक्सीलाई 10 11 12 अब अहिले तपाईको होन्डा के रे होन्डा आयो अल्टो आयो नयाँ पनि छन् हैन 30 32 लाख सम्मका ट्याक्सी छन् हामीले त्यसरी लगानी गरेर हामीले गरेको व्यवसायमा अहिले पठाउ भन्ने एप्स आएर मन लाग्दी उहाँले नियम मिचेर मान्छे बोकेर हामीलाई सुकाउनु भएको छ यस्तो नि त तपाईको ट्याक्सीको अहिलेको नेट कस्तो छ भने मिटरमा जाम भन्दा मिटरमा जानु मान्दैन अनि तपाईको जुन लाग्ने भन्दा बाह्रमा बढी असुल्ने हैन यस्तो भएको कारणले अहिलेको सर्वसाधारणलाई धेरै मार्का परेको छ के हैन सरले यो कुरा भन्नुभयो म पनि यसमा केही जोड्न चाहन्छु जस्तै ट्याक्सी व्यवसाय कर्मीले ट्याक्सी चालकहरूले यो मैले आफैले भोगेको समस्या पनि हो मैले पहिले मेरो साधन नलिदासम्म म प्राय कति बेला चाहिँ प्राय त म अब लोकल गाडी नै चढ्थे हैन तर कहिलेकाही इमर्जेन्सी आफूलाई चाहिँ आपतकालीन अवस्थामा मैले ट्याक्सी युज गर्दाखेरि एकदम त्यो ट्याक्सीले चाहिँ धेरै अन्याय गरे जस्तो मलाई फिल हुन्थ्यो के किनभने तपाईलाई जस्तो मैले दाइ म यो ठाउँमा जानु छ भनिसकेपछि ट्याक्सी चालकले चाहिँ मिटरमा जान नमान्ने के हैन मिटर अन गर्नुस् न तपाईको मिटरले जति उठाउँछ मैले त्यो मिटरले उठाएको जति त पैसा मैले तिर्छु भाडा त तिर्छु हेर्नुस् न मिटरमा भन्दाखेरि ट्याक्सी चालकहरूले मिटरमा जान मिल्दैन हेर्नुस् यति दिनुहुन्छ भने जान्छु नत्र जादिन अब त्यो ट्याक्सीहरु त सम्पूर्ण ट्याक्सी चालकहरु त एकै ठाउँमा बसेर गफ गर्नु भएको हुन्छ गाडीहरु एकै ठाउँमा रोक्नु भएको हुन्छ नि त जस्तो यहाँनिरको ट्याक्सीले भएन भने म अर्को ठाउँमा गएर त्यो ट्याक्सी लिन सक्दैन के किनभने त्यो ट्याक्सी त्यो त एउटा सर्कल हो नि त उहाँहरुको त एउटा समूह छ नि त ओइ जस्तो म उदाहरण दिन्छु यहाँबाट चाहिँ म वनस्थली जानु पर्यो भने 200 भन्दा तल त मलाई कुनै पनि ट्याक्सी जादैन नि त अहिले म यहाँनिरबाट पठाउमा चढेर गए भने त म 80 रुपैयाँले 70 रुपैयाँले म त्यहाँनिर पुगेँ नि त पक्कै पनि शिवजी हजुर हजुर आफै ट्याक्सी चालक हुनुहुन्छ ट्याक्सी आफ्नै हो ट्याक्सी अब आफ्नै चाहिँ नभनौँ मैले चाहिँ फाइनेन्स गरेको छु होइन मैले कसैसँग मैले फाइनेन्समा लिएको हो मेरो आफ्नो चाहिँ होइन जस्तो अहिले भर्खर भूपेन्द्रजीले भन्नुभयो नि मिटरमा जानु मान्दैन र लाग्ने भन्दा बढी भाडा असुली हुन्छ यो के सत्य हो भूपेन्द्रजीले भन्नुको कुरा एकदम ठिक हो तपाईँको 15 वर्ष 10 वर्ष अगाडिको मिटरमा अहिले हामीले आएर बोक्दा मान्छे के हामीलाई भाडा खान्छ सर विचार गर्नुहोस् आजभन्दा 10 वर्ष पुरानो मिटरमा हामीले 118 रुपियाँ तेल हालेर अहिले मान्छे बोक्दा हामीलाई के फाइदा हुन्छ र तपाईले विचार ट्याक्सी ड्राइभर चाहिँ मान्छे होइन ट्याक्सी ड्राइभरको परिवार हुँदैन तर अहिले मिटरको सुविधा छ नि त मिटर किन चलाउनु नि त्यही अनुसारले नै सरकारले गरिदिनु पर्यो नि त वैधानिक भाडा दर राखिदिनुहोस् हामी मिटरमा हामी चढ बोक्दै बोक्दैन भनेको छैनौँ नि हामीले मिटरमै पुगेका छौँ तर बुझ्नु पऱ्यो नि त यो मर्का कसले बुझ्ने तर उहाँको भनाइ छ नि त मिटरमा खुद आफै पर्नु भएको छ कि मिटरमा जान्छु भन्दा उहाँले ट्याक्सीले मानेन सर कसरी मान्नु 1065 सालको मिटर अहिले 2077 सालमा आएर कसरी उयो गर्ने महँगाई बढेको बढी छ यो कुरामा चाहिँ त अब एउटा कुरा के हुन्छ भने जस्तो तपाईँले भन्नु भने हामी 10 वर्ष 12 वर्ष पहिलेको मिटरमा हामी कसरी चल्ने भन्ने कुरा भयो हजुर एकदम एउटा तपाईँ एउटा व्यवसायी हो एउटा ट्याक्सी चालक हो भने यो समस्या तपाईँको हो होइन हजुर तपाईँलाई त यो समस्या भयो ल ठिक छ मिटरमा तपाईँहरू चल्न सक्नु भएन मानौ अहिले पेट्रोलको भाउ 120 लिटर के अरे 120 रुपियाँ लिटर परेछ भने तपाईँले अब सामान्य यहाँबाट जाँदाखेरि आफ्नो तेल खर्च पनि उठेन भने तपाईँ जानुहुन्न यो तपाईँको भनाइ त राख्छ तर यो विषयमा अध्ययन गर्ने यो विषयमा हेर्ने संस्था सरकार होइन यो त उनीहरूको दायित्व हो नि त जस्तो अहिलेको आवश्यकतामा जनताले के चाहेको छ त होइन ल ठिक छ तपाईँहरूको ट्याक्सी व्यवसायले पठाऊ भन्दा राम्रो सुविधा दिन सक्थ्यो र राम्रो सर्वे गर्न सर्भिस गर्न सक्थ्यो भने पठाऊ के अरे आवश्यकता छ मान्छेलाई तपाईँसँग एउटा राम्रो चाहिँ के अरे मोबाइल फोन छ भने तपाईँले अर्को फोन किन्नुपर्ने जरुरत हुन्छ हुँदैन नि भूपेन्द्रजी तपाईँ कुरा काटे जस्तो भयो तपाईँको ट्याक्सी व्यवसायसँगै सरकारले एउटा निर्धारित भाडा दर बनाएर यत्रो वर्ष तपाईँलाई ट्याक्सी चढेर पुगेको थियो होइन र पठाऊ आएको कति भयो
यत्रो वर्ष तपाईँहरू ट्याक्सी चढ्नुभयो होइन सर तपाईँलाई गन्तव्य पुऱ्यायो नि ट्याक्सीले जमा सुन्नुहोस् नै जमाना परिवर्तन भयो भन्नैमा तपाईँको कहाँको 1.5 लाख 2 लाखको बाइक र कहाँको 30 लाख 32 लाख 25 लाख 20 लाखको ट्याक्सीले तुलना गरेर मिल्छ सर सुन्नुहोस् तपाईँको तपाईँले भन्नुभयो तपाईँको ट्याक्सीले 2500 लाख पर्छ 50 लाख परोस् हजुर हजुर त्योसँग जनताको सरकार भएन क्या हामी सर्वसाधारणले हामी गाडी घोडामा चढ्ने सर्वसाधारणले हामीलाई जसले थोरै पैसामा टाइममा लगिदिन्छ होइन हामी जानेरबाट सुविधा पाउँछौँ हामीले त त्यो युज गऱ्यौँ नि त सर तपाईँको 25 लाख व्यवसायिकको चाहिँ 20 लाख 15 लाख पऱ्यो अथवा चाहिँ उसले कमाउँदै कमाइन भनेर हामीलाई त्योसँग सरकार भएन हामी त एउटा सर्वसाधारण हो हामी भोलि त्यो सर्वसाधारणभित्र तपाईँ पनि पढ्नुहुन्छ तपाईँको फ्यामिली पनि पढ्छ क्या सर सुन्नुहोस् मैले तपाईँलाई भनिहालेँ तपाईँहरूलाई हामीले पठाउ परेकै नगरोस् त भनेर यत्रो वर्ष कति वर्ष भयो पठाउ चलेको चढ्नु भएको छ नि तर नियमबद्ध तरिकाले चढ्नुहोस् न तपाईँहरू पठाउ भन्ने जकेट लाउने चोक चोकमा बस्ने हँ चोक चोकमा बस्ने हामीसँग डिल भएको प्यासेन्जरलाई दाइ यता आउनुहोस् हामी लान्छौँ 100 मा 50 मा भन्ने के हामी चाहिँ मान्छे होइनौँ यस्तो अनि तपाईँहरू आएको अनलाइन बुक गर्नुहोस् न तपाईँहरूले गरिखाने हो हामीले नि गरिखाने हो हामीले त्यस्तो भनेको छैनौँ हामीले पठाउ चढ्दै नचढ्नुहोस् पठाउमा जाँदै नस्तो त भनेको छैनौँ नि तर हामी पनि बाँच्नु पऱ्यो होइन जस्तो सुन्नुहोस् मैले यो भन्दै जाँदाखेरि पठाउको कुनै पनि कमजोरी छैन भन्न खोजेको होइन सर तपाईँले त्यसरी नबुझ्नुहोस् मैले भन्न खोजेको कुरा के हो भने जस्तै मान्छेहरूले जस्तो मानव तपाईँ एउटा ट्याक्सी चालक हो तपाईँको घरमा त ट्याक्सी छ हजुर होइन तपाईँलाई तपाईँको के अरे परिवार फ्यामिली जसलाई पनि जानेर जाँदाखेरि तपाईँलाई समस्या परेर आफ्नै ट्याक्सी चढेर जान सक्नुहुन्छ तर त्यो ट्याक्सी नहुने घरमा साधन नहुने घरमा त चढ्नु पर्ला नि सर होइन पढ्यो नि जस्तो मानौँ तपाईँले एउटा कुरा म भन्छु तपाईँ यहाँ बसपारकबाट कलकी जाँदाखेरि तपाईँले 700-500 तल जानुहुन्छ तपाईँ 200 रुपियाँले जानुहुन्छ 200 मा त गएन तपाईँ तेल सक्नु तेलमा जति आफूलाई हुन्छ हामीले सर्वस यस्तो तपाईँले भनिन्छ नि ट्याक्सीवाला लुटेर हुन्छ नि ट्याक्सीवाला मिटरमा हिँड्ने ए महाशय सबै ट्याक्सीवाला एकनास हुँदैन नि सबै ट्याक्सीवाला लुटेर हुँदैन नि सर अनि कुनै ट्याक्सीवाला त एउटा आफ्नो परिवार पाल्नको लागि एउटा नेपालमै बसेर केही गरौँ भनेर उसले 2-4 लाख लगाएर उसले ट्याक्सी ल्याउँछ सबै ट्याक्सीवाला लुटेर हुन्छन् सर होइन तपाईँले भन्नुभयो कलिङ्गी जानु पऱ्यो ल मानव तपाईँले पठाउ युज गर्नुभयो ठिक छ तपाईँले अनलाइन पठाउ बुक गर्नुहोस् घर बोलाउनुहोस् तपाईँ जानुहोस् हामीले के भनेको छ अहिले यस्तोसम्म अस्ति जुन त्यहाँ पऱ्यो हाम्रो के अरे माछा पोखरी चोकमा जुन लफडा भयो त्यो नि यस्तै विषय भएन चोकमा बस्ने ग्रुपिङ गर्ने मजाले अनि तपाईँको अनलाइन के अरे अफलाइन हुने आफ्नो ल्याएको साथीले अर्कोलाई पास अर्कोले अर्कोलाई पास अनि हामी चाहिँ हेरेर हेरेँ हाम्रै अगाडि प्यासेन्जर टिपेर लाग्छ यो हुन पऱ्यो नि त नियम एउटा सरकारले एउटा नियम बनाउनु पऱ्यो नि त कि ट्याक्सी सरलगै बन्द गरिदिनुहोस् सबै पठाउने हामी पनि पठाउँछ चढ्छ हामी पनि बाइक किन्छौँ ट्याक्सी बेचेर होइन भने त सरकारले एउटा छुट्याउनु पऱ्यो नि त ट्याक्सीवालाको लागि सरकारले किन कर हामी तिर्ने प्रदूषण हामी तिर्ने सबै कुरो हामी तिर्ने एउटा केही फेल भयो भने 500 चिट हामीले ट्राफिकले हामीलै काट्नुहुन्छ भनेपछि त हामी त मान्छे हौ हामी पनि त यो देशको नागरिक हौ ट्याक्सीवाला भन्दैमा सबै कुरा गिरेको हुन्छ ट्याक्सीवाला भन्दैमा सबै कुरा उ गरेको हुन्छ र तपाईँको समस्या आम सर्वसाधारण जनतासम्मको समस्या होइन क्या बुझ्नुभयो कि भाइ तपाईँको ट्याक्सी व्यवसायको समस्या छ नि त्यो आम सर्वसाधारणसँगको समस्या होइन क्या त्यो त तपाईँहरूको व्यवसाय तपाईँहरूलाई प्रयोजन गर्ने तपाईँहरूलाई चलाउने व्यक्तिहरूसँगको समस्या हो क्या जस्तो तपाईँले भनेको कुरा ठिक छ मैले ट्याक्सीवाला सबै चाहिँ नराम्रो हुन्छन् भनेर भन्न खोजेको होइन है ल पठाउवाला पनि सबै चाहिँ के अरे नराम्रो हुन् अथवा राम्रो भन्न खोजेँ मैले जस्तो हो पठाउभित्र पनि केही मान मर्यादाहरू होलान् नियम कानुनहरू होलान् जस्तो तपाईँले भन्नुभयो ट्याक्सीकै अगाडि गएर सिफ्ट गरिदिने अथवा चाहिँ ड्रेसमा चाहिँ मान्छे सोधिदिने ल ठिक छ त्यो चाहिँ उनीहरूको नपर्ने भनौँ न एउटा चाहिँ उनीहरूले नपर्ने आफ्नो उसमा चाहिँ केटेगोरीमा उनीहरूले त्यो काम गरे तर जस्तो एउटा जनताले आम सर्वसाधारणले पाउने सुविधामा त त्यो जनताले त आफूले जस्तो म सर्वसाधारण व्यक्तिले मैले आफ्नो थोरै पैसाले आफ्नो यात्रासम्म गर्न सक्छु आफ्नो जक्सन ठाउँसम्म पुग्न सक्छु भने म टाइममा पुग्न सक्छु मेरो घरको छेउनेरबाट फलान ठाउँ चढ्न सक्छु भने यसमा तपाईँहरूको के आपत्ति होइन हामीलाई त्यस्तो आपत्ति छैन सर एक हिसाबले भन्नुपर्दा म पठाउको एकदम घनघोर विरोधी होइन है म तपाईँलाई एउटा कुरो के भन्छु भने म एउटा साधारण ट्याक्सी चालक हुँ है मलाई एउटा चित्त नबुझेको कुरा के हो भने यो पठाउ सम्बन्धी यो एप्स कहाँको एप्स हो यो कसरी नेपालमा आयो कसरी भित्रियो यो मलाई थाहा छैन तर मैले बुझेको यति हो कि ट्याक्सीवालाले पनि यहीँ कमाएर खान पाउनुपर्छ र पठाउवालाले पनि कमाएर खाऊ मैले नगर मैले भनेको छैन तर अरू ट्याक्सी व्यवसायले के भन्नुभएको छ मलाई थाहा छैन तर मिलेर खाऊ न मिलजुल गरेर खाऊ होइन ट्याक्सीवालाले कमाएर खाऊ भन्दैमा एकैचोटि तपाईँको 200 लाख ठाउँमा 500 उठाउनु त भएन नि मानु तपाईँले यहाँबाट अनामनगर जानु पऱ्यो भने कति भाडा लिनुहुन्छ ल भन्नुहोस् म यहाँबाट बसपारबाट अनामनगर जानु पऱ्यो भने म तपाईँसँग 250-300 लिन्छु 300 भन्छ
यहाँबाट अनामनगर जाँदाखेरि तपाईँले 400-500 गरी त त्यहाँ होइन यस्तो हुन्छ यस्तो हुन्छ कस्टमर सँग तपाईँको सर सुन्नुहोस् तपाईँको ट्याक्सीवालाले म कुरा गर्छु एयरपोर्टबाट मैले सुन्नु सर अनि सुन्नु भर्खर अस्ति भर्खर मैले एयरपोर्टबाट मैले मेरो दिदीलाई रिसिभ गरेर ल्याउनु पऱ्यो होइन एयरपोर्टबाट मैले बस पार्कमा ल्याएको 1500 रुपियाँ तिरेको छु मैले खुद तिरेको छु 1500 किन तिर्नुभयो त तपाईँले तपाईँको हेर्नुहोस् अब अब यहाँ सुन्नुहोस् तपाईँले 1500 किन तिर्नुभयो तपाईँहरूले तपाईँ यस्तो हो क्या सर तपाईँ जस्तो म जस्तो मान्छेलाई त तपाईँ म एउटा अलिकति 2-4 क्लास पढेको र मैले अलिकति केही चिन्न बुझ्न सक्ने मान्छेलाई त तपाईँको व्यवसायले यसरी मान्छे ठग्छ भने सर्वसाधारण आम त्यो बिचरा त्यो केही जानेकै केही नथापाकै मान्छेलाई त तपाईँहरू तपाईँहरूको व्यवसायले ठग्दैन भने के गर्छ यस्तो मैले तपाईँलाई भनिहालेँ नि सबै एकै नास हातका 5 रुमलाई बराबर हुन्छ सर हुँदैन नि एउटै आमाको पेटबाट जन्मेका दाजुभाइ कोही पुन्टे हुन्छ कोही अल्को हुन्छ कोही गोरो हुन्छ कोही अलि राम्रो स्वभावको हुन्छ कोही के हुन्छ होइन तर मैले भने तपाईँलाई 1500 तिर्नु त तपाईँको आपत्ति हो तपाईँ 1500 किन तिर्नु अरू ट्याक्सी थिएन होइन तपाईँले यो ट्राफिकलाई कम्प्लेन गर्न सक्नुहुन्थ्यो 1500 एयरपोर्टबाट यहाँ आउँदा त 1500 तिर्नु सुन सुन सर है म तपाईँलाई भन्छु जस्तो तपाईँले भन्नु भने तपाईँ ट्राफिकलाई कम्प्लेन गर्नुभयो अर्को ट्याक्सी तपाईँहरूको सरकारले नै त्यही भन्छ क्या सर बुझ्नुभयो कि नि राति तपाईँ 11 बजे 12 बजे तपाईँ एयरपोर्टबाट आउनुहोस् होइन सर तपाईँ आम तपाईँ ट्याक्सी चालक तपाईँ एकदिन जानुहोस् तपाईँ ट्याक्सी बस पार्क छोडेर एयरपोर्टमा जानुहोस् हुनै मलाई यहाँबाट बस पार्कसम्म जानु छ पैसा कति हो भनेर सोध्नुहोस् होइन तपाईँको तपाईँ आफूले सोध्नुहोस् यस्तो हुन्छ म आफू ट्याक्सी चालक मैले अहिलेसम्म मैले जति पनि मेरो प्यासेन्जर मेरो ट्याक्सीमा बस्नु भएको छ मैले उहाँहरूलाई मिटर उहाँले मिटर खोल्नु भयो भने त मैले भन्छु सर मिटर यस्तो यस्तो भएको छ अहिले अब यसो हेराइदिनुहोस् मेरो सबभन्दा नराम्रो मानि भनेको हेराइदिनुहोस् न मिलाएर दिनुहोस् प्यासेन्जर खुद आफैले कसैले 50 कसैले 100 एक्सन दिनुहुन्छ आफैले निर्धारित गर्छु मैले यति भनेर सायद मिडियामा आज आएको छु तपाईँहरू पक्कै पनि मेरो ट्याक्सी चढ्नु भएको छ होला होइन म तपाईँलाई के भन यो शिवकुमार बासकोटाले तपाईँहरूसँग कुनै पनि भाडा तपाईँ के अरे नियम विपरीत लिएको रहेछ भने भन्नुहोस् तपाईँहरूले म बसपार इलाकामा हुन्छ आउनुहोस् होइन नियमबद्ध तरिकाले मैले तपाईँहरूसँग भाडा नियम मिचेर ल्याएर छु भने नि म तपाईँले मलाई मित्रनगरमा भेट्न सक्नुहुन्छ होइन मैले कसैले पनि त्यस्तो गरेको छैन तर सबै तपाईँले त्यो व्यवहार गर्नुहुन्न मैले माने तपाईँमा सबै ट्याक्सी चालक को हुँदैन नि सर मैले भन्दा ट्याक्सी चालकले कसरी परिवार पालिन्छ सर तपाईँ तपाईँको यहाँ जति पनि ट्याक्सी व्यवसाय छ तपाईँ यहाँ मात्र होइन क्या सर तपाईँ यो भ्यालीभित्र तपाईँ कुनै पनि ठाउँमा जानुहोस् तपाईँको ट्याक्सी ड्राइभर ट्याक्सी चालकहरूको यति चाहिँ दादागिरी छ यति मन लाग्दो छ क्या सर ए यस्तो सर दादा यस्तो सबै आफ्नो ठाउँमा सबै आफ्नो सेयर हुन्छ हेर्नुहोस् पठाउको ठाउँमा पठाउ सेयर पठाउ राजा ट्याक्सीवाला ठाउँमा ट्याक्सी बस पनि छ माइक्रो पनि छ होइन यहाँ अनेक छन् सवारी साधनहरू तर म के भन्छु भने ट्याक्सीवालाको पनि तपाईँले पीडा बुझिदिनुहोस् कि म सबैलाई हात जोडेर के भन्छु भने सबै ट्याक्सी ड्राइभर फटा सबै ट्याक्सी ड्राइभर लुटेर ट्याक्सी ड्राइभर नि त यो नेपालको नागरिक हो नि त उसको नि त फ्यामिली छ ड्राइभर भन्ने बित्तिकै त्यतिसम्म गिरेको त हुँदैन एउटा चालकले तपाईँहरूलाई यत्रो भिडभाड बचाएर कहाँसम्म आफ्नो गन्तव्य पुऱ्याउँछ नि त पुऱ्याउँदैन र तर चालक भन्दैमा त्यसरी हेपेर बोल्नुपर्छ छैन होइन चढ्नु मजाले खुलेर चढ्नुहोस् तर नियममा चढ्नुहोस् न तपाईँले त्यसरी नभए मैले भन्न खोजेको कुरा मात्र बुझ्नुहोस् सर सुन्नुहोस् मैले तपाईँ चालक हो तपाईँ ट्याक्सी चालक हो होइन तपाईँ यो देशको नागरिकै होइन तपाईँले कमाएर खानै पाउनु मैले भनेको छैन है मैले मात्रै भनेको हो आम सर्वसाधारण जो दुखी पनि जस्तो मानौँ मै अहिले कलङ्की जाँदैछु अथवा मै चाहिँ तपाईँ कोटेश्वर जाँदैछु मेरो गोजीमा 200 रुपियाँ छ मसँग 300 रुपियाँ छ भनेपछि म तपाईँको ट्याक्सी चढेर 700 त तिरेर त जान सक्दिनँ नि त सर पठाउ एप्स डाउनलोड गरेर त पठाउ बोलाउनुहोस् न त तपाईँले तर मान्छे चोकमा बसेर जग्गा जगाएर पठाउ म लान्छु कोटेश्वर त्यसमा नजाने भन्ने तपाईँहरूको विरोध भनेकै त्यही होइन त ट्याक्सी पठाउ बन्द गर्नु अनि अस्ति जग्गा पठाउ ट्याक्सीवालाले जग्गा हटायो हामीले हटाऊ पठाउ कम्पनीले हटाएको जग्गा लापरवाही कम्पनीले त धोका दियो पठाउका जुन पठाउ प्रयोग गर्ने उहरू हुनुहुन्छ उहाँहरूले किन धोका दिनुभयो त आफ्नो कम्पनीलाई आफ्नो कम्पनी अफलाइन हुने मन लाग्दै मान्छे उठाउने पठाउले इन्सुरेन्स गराएको छ तपाईँको तपाईँले पठाउ बुक गर्नुभयो पठाउको बाइकमा तपाईँ जानुभयो यात्रा गर्नुभयो तपाईँ भोलि दुर्घटना तपाईँले इन्सुरेन्स पाउनुहुन्छ अफलाइनमा तपाईँ यात्रा गर्दा भोलि तपाईँले इन्सुरेन्स पाउनुहुन्छ पाउनुहुन्न नि होइन हामीले त के भनेको छौँ भने मैले हामीले भन्दा मेरो चाहिँ मैले बुझेअनुसार पठाउले नि गरिखानुपर्छ ट्याक्सीवालाले नि गरिखानुपर्छ म आजसम्म कुनै पठाउवालालाई मैले दाइ यो बाटो कता भनेर सोध्नुभयो मैले भाइ यताबाट जानुहोस् है म कहिले पनि म पठाउवालालाई किनभने ऊ पनि नेपाली दाजुभाइ हो उसले नि गरेर खानुपर्छ तर यहाँ पठाउवालाको दादागिरी कस्तो छ हामी चोकमा गाडी लिएर बस्यौँ भने पठाउवाला यसरी यसरी हाम्रो अगाडि साइडै नछोड्ने हर्न बजाउँदैन साइड छोड्दैनन्
अहिले त अस्ति घटनाले यो उठ्यो हैन हरेक बजाउन साइड नछोड्नु ठीक छ त तपाईले भनेको कुरा मैले पनि यो पठाउलाई चाहिँ पठाउले गलतै गर्दैन पठाउ चाहिँ सबै ठीक छ भन्न खोजेको होइन तर मैले भन्न खोजेको कुरा के भने आम सर्वसाधारण जनताले सरकारसँगको मतलब हुँदैन उनलाई मैले भने नि भोको मान्छेले भोलि के होला देश भनेर चिन्ता गर्दैन के म कसरी भोलि बाँचौला भन्ने मात्र चिन्ता गर्छ होइन तपाईँको म पनि सर्वसाधारण मैले पनि त पठाउ युज मलाई सस्तो भयो भने म नि पठाउ युज गर्न सक्छु तर सरकारले ध्यान त आकर्षण गर्नु पऱ्यो नि त सरकारले यो ट्याक्सीलाई के गरी त यो ट्याक्सी पनि त एउटा नेपालको एउटा व्यवसाय रूप हो यो त सरकारले ध्यान आकर्षण गर्नु पऱ्यो नि त तपाईँ हामी सबै जुटेर पठाएर हामी जुटेर मात्रै त भएन नि तर यस्तो हुन्छ सरकारले त पठा ट्याक्सी चलाउनै पर्छ भनेर तपाईँलाई चाहिँ जिम्मेवारी दिएको त होइन नि होइन सर त्यो व्यवसायको कमजोरी हो जस्तै ट्याक्सी व्यवसायवालाले यो ट्याक्सी तपाईँहरूले पनि यो माग राख्नु पऱ्यो तपाईँहरूले कर मात्रै तिरेर तपाईँहरूले अगाडिको चाहिँ उसको मात्रै तिरेर मात्रै हुँदैन तपाईँहरू पनि बोल्नुपर्छ त्यहाँ गएर तपाईँहरूले तपाईँलाई के असुविधा छ तपाईँले तिरेको तपाईँले कर तिर्नु भएको छ र चल्नु भएको छ भने तपाईँले आफ्नो समस्या राख्नुपर्छ कतिचोटि बोल्ने हाम्रा ट्याक्सीका समितिका माननीय ज्यूहरू गरेर कतिचोटि मिटिङ गर्नुभयो कतिचोटि ऊ गर्नुभयो कतिचोटि बोल्ने कर त हामीले नि बुझाएको छौँ नि वर्षेनी कर हामीले ट्याक्सी चालकले कति बुझाएको छ त त्यो तपाईँले बुझ्न सक्नुहुन्छ होइन चार पाङ्रे र दुई पाङ्रेमा कति फरक छ होइन जस्तै तपाईँले भन्नुभयो भाडा पठाउमा सस्तो भयो होइन ट्याक्सीमा महँगो भयो ल होइन त्यो छ मलाई पनि थाहा छ हामीले 500 बोक्ने टिप पठाउले 150 समथिङ 100 गर्छ है तपाईँले एउटा बुझाइमा के हो भने पठाउ बाइकले 35-40 नयाँ बाइक भने 50 देला तेल हाम्रो ट्याक्सीमा एकदमै भ्यालीभित्र दिने भनेको 15-18 राम्रो ट्याक्सीले है तपाईँको नयाँ ट्याक्सी छ भने उसले दिने भनेको त्यति हो तर त्यसमा हामीले त्यो माइलेजमा हामीले जुदे गरे त भएन होइन तर तपाईँको ट्याक्सी व्यवसायले जुन मिटर अहिले जुन मिटर छ मिटर हाम्रो बढाइदियो ल मिटर बढेको छ तेलसँग मिटर म्याच खाएको छ फेरि हामी मिटरमा हिँड्न मानेनौँ भने सरकारले हामीलाई कारवाही गर्नुहोस् है र अर्को कुरो हामी हाउमजमा हिँड्नु हुने जस्तै तपाईँ मानव इक्जामलाई तपाईँ आउनुभयो सर तपाईँको ट्याक्सी खाली भन्नुभयो तपाईँसँग मेरो बाटो म फलान ठाउँ जान्छु तपाईँले मलाई यति म यति दिन्छु हुन्छ भन्दा हुन्छ सर बस्नुहोस् चेकिङ पऱ्यो भने हाउमा म समातिएँ बाटोमा म हिँड्दा तपाईँलाई मैले मिटर खोलेको छ भने तपाईँले दिन चाहनुभयो मलाई 200-300 तपाईँ कुन गन्तव्य पुग्ने हो तपाईँ त्यहाँको भाडा मलाई दिनुभयो ट्राफिकले हामीलाई समात्यो हाउमा किन आइस 500 सिट काटिन्छ तर पठाउलाई किन चिट काटिएन त पठाउले हाउमजमा मान्छे उठाउँदा किन चिट काटिएन मेरो भनाइ त हो कि त्यहाँ होइन सर तपाईँले प्रष्ट रूपमा कसरी बुझ्नु पऱ्यो भने यो कुरालाई चाहिँ मैले भनेको कुरालाई कसरी बुझ्नु पऱ्यो भने पठाउले आफ्ना केही कमजोरीहरू त होला होइन त्योभित्र तर आम सर्वसाधारण जन जस्तो मैले म एउटा पठाउ एप डाउनलोड गर्न सक्ने छु र मैले मेरो लागि पठाउ बोलाएर घरबाट चढ्न सक्छु भने म पठाउ युज गर्छु क्या होइन यदि म सक्दिनँ म त्यो मलाई चाहिँ मैले त्यो पढे लेखेको छैन अथवा चाहिँ मलाई पठाउ एप डाउनलोड गर्न आउँदैन अथवा मैले पठाउ सम्बन्धीमा मलाई नलेज छैन भने म कि लोकल बस चढ्छु होइन किनभने ट्याक्सी चढ्छु क्या तर आम सामान्य नागरिक सामान्य जो चाहिँ एकदमै अशिक्षित छ होइन जो चाहिँ एकदम कमजोर छ जसले चाहिँ 20-50 रुपियाँ हालेर गोजीमा राखेर चाहिँ यात्रा गर्न खोजिरहेको छ ऊ पुग्नै पर्ने छ भने त्यस्तो व्यक्तिलाई त ट्याक्सीले त सम्भव साथ दिएन नि त होइन हामीले त्यस्ता त्यस्ता व्यक्तिलाई हामीले ट्याक्सीमा आउनु जबरजस्ती हामीले तानेर ढोकाएर यस्तो भूपेन्द्रजीको भनाइ कस्तो भने सर्वसाधारण ट्याक्सीको लापरवाहीले नमरुन् भन्नु खोज्नुभएको र सुन्नुहोस् अर्को तपाईँ एक भनौँ लौदरी गायक कलाकार हुनुहुन्छ कलाकार क्षेत्र छोडेर ट्याक्सीमा तपाईँ ट्याक्सी चलाएर हिँड्नुपर्ने चाहिँ तपाईँको बाध्यता के थियो त्यही ट्याक्सीले चाहिँ यसरी धेरै पैसा उठाउँछ धेरै छिटो पैसा कमाइन्छ भनेर हो अहिले तपाईँको सोच एकदमै गलत हो नवीनजी म किन भन्दा ट्याक्सीमा म पैसा लुट्न पाउँला होइन कस्टमरलाई म तानौँला जबरजस्ती गराउँला भन्ने हिसाबले म यो लगाएको छु होइन दोहोरी क्षेत्रमा अब अलिकति मलाई अहिलेको यो नेपालको स्थिति देख्दा होइन तपाईँको गीत सङ्गीतको क्षेत्रमा लागेर अब के भनी अब त्यस्तै तरिकाले भाइरलै भएर अगाडि बढ्नु पऱ्यो होइन म एउटा सामान्य वर्गको मान्छे होइन 2-4 एल्बममा गाउँदैमा 2-4 भिडियो गर्दैमा म त्यति पपुलर त होइन त्यो यो मेरो एउटा बाँच्ने आधार एउटा परिवार हुन्छ नि परिवार पाल्ने बाटो होइन त्यो क्षेत्र नै छ मसँग होइन त्यो क्षेत्र नै अङ्गालिरहेको छु भने यो मेरो जीविकोपार्जन गर्ने यो मेरो किन भन्दा म खाडी मुलुकमा साउदी दुबई मलेसिया 150-200 तिरेर उहाँ गएर अर्काको दासी भएर महिनाको 30-35 कमाउनु भन्दा यो मेरो हातमा भएको सिप होइन म आफ्नै देशमा बसेर केही गर्छु नि त भन्ने हिसाबले मैले विदेश जाने पैसा
दुई तिन लाख रुपियाँ मैले ट्याक्सीमा लगानी गरेर किस्तामा ट्याक्सी लिएर मैले अहिले आफै चलाइरहेको छु र मैले सर्वसाधारणलाई लुट्न होइन त्यो व्यवसाय गर्न पाइयो होइन जसले जुनै पनि तर यस्तो तपाईँले भन्नुभयो नि ट्याक्सी चालकलाई कुनै पनि चालक होस् चालक लुटेर हुन्छ भन्नु चाहिँ छैन है सर म चाहिँ यो घोर विरोध होइन तपाईँको मैले अघि नै भनिहालेँ पाँचवटा औँला हातका त बराबर हुन हामी त मान्छौँ है सरकार म के भन्छु भने सरकारले वैधानिक भाडा बनाइदिनुहोस् होइन मिटर बढाइदिनुहोस् होइन अनि त्यसपछि ट्याक्सीले लापरवाही गर्यो ठोक्नुहोस् न फाइन ठोक्नुहोस् बिल बुक फेल हुँदा ट्राफिकले सघाउनु भने हामीलाई कति जरिमान तिराउनुहुन्छ ग्लोबल आइमीमा गएर त्यहाँ लाइनमा बसेर पैसा बुझेर बल्ल हामी ट्राफिक कार्यालय गइन्छ होइन छ नि त नियम नियम मिट्नलाई त समातेको छ ट्राफिकले होइन सर्वसाधारण नै विरोध गर्न सक्नुहुन्छ तर ट्याक्सीवालाको लागि पनि त एउटा केही छुट्याइदिनु पऱ्यो नि त एउटा वैधानिक भाडा दर बनाएर ल है यो ट्याक्सीले यति वैधानिक भाडा दरमा ऊ गर्ने भनेर तपाईँको पैसा उहाँले भन्नुभयो कति इजी तालले मिटरमा तपाईँहरू जान मान्नुहुन्न ए बाबा तपाईँको दस पन्ध्र वर्ष अघिको मिटरमा अहिले चलाएर अहिले मैले कसरी त्यही अनुसारको महँगाइ छ म पहिला 1500 बसेको थिएँ कोठा भाडा अहिले 5000 किन पुग्यो त म बाँच्न पाउने कि नपाउनु त सबै कुरोको भाउ बढ्ने ट्याक्सीको मिटर किन नबढ्ने त यो अब ट्याक्सीको मिटर किन बढेन सरकारले किन बढायो भन्दा नि सर्वसाधारणको चासो गुनासो होइन नि त त्यो त ट्याक्सी मर्का बुझ्नु पऱ्यो बुझ्नु पऱ्यो र सर्वसाधारण चाहिँ केमा जाँदाखेरि उनलाई के चाहिँ युज गर्दाखेरि उनीहरू आफू चाहिँ आफ्नो तरिकाले हिँड्न सक्छ यस्तो भयो कि सर नेपालमा सबैभन्दा बढी त अब हाम्रा माननीय जीवहरूलाई आफ्नै कुर्ची ताना तानमा ठिक छ है कोभिडले निचारेको जनतालाई अहिले फेरि अब कहिले के अरे कहिले कुन पार्टी अरे कहिले कुन पार्टी छोड्यो अरे कहिले कसको के उहाँहरूलाई आफ्नै कुर्सी मिलाउनु ठिक छ सर्वसाधारण हेर्ने त कुरो भएन होइन हामी त मरेको मरे नेपाली जनता कोभिडले नि हामीलाई थेचारेको छ महँगीले नि हामीलाई थेचारेको छ हामीलाई निचारेको छ होइन हामी कहाँ गएर बाँच्नु त होइन र अनि हामीले अब सर्वसाधारणसँग डिल गरेर फलान ठाउँ जाँदा यति दिनुहोस् न त सर म पनि एउटा सामान्य वर्गमा चाहिँ म नि यही ट्याक्सी चलाएर मेरो परिवार पाल्छु यही ट्याक्सी चलाएर मैले बच्चाको फिस भर्छु यही ट्याक्सी चलाएर मैले कोठा भाडा तिर्छु पानीको पैसा तिर्छु सबै कुरो गर्छु मलाई यसरी यति दिनुहोस् न भन्दा हामी लुटेर भइयो होइन हामी लुटेर भइयो देशको ढुकुटी सिद्धाउनेलाई भन्नुहोस् न कति घोटाला भइरहेको छ देश भ्याइसके त्यस्तालाई भन्नुहोस् न तपाईँले भ्रष्टाचारलाई भन्नुहोस् न ट्याक्सीवाला सबै लुटेर हुन्छन् तपाईँको कुर्सीमा बस्नेले देश लुटिया छ त्यो देखिरहेको छौँ हामीले तर ट्याक्सी चालकले पनि त यहाँ सर्वसाधारण लुटेको छ नि त कसरी ट्याक्सी चालकले लुटेको हुन्छ यार तपाईँको गोजीमा हातले पैसा निकाल्यो हुन्छ ट्याक्सी चालकले तपाईँसँग माग्छ न तपाईँलाई माग्छ उसले यति दिनुहोस् न तपाईँहरूसँग बार्किङ तपाईँहरू जस्तै कन्सेन्टा बन्दुक राखेर मेरो ट्याक्सी चढ भने कुनै ट्याक्सी ड्राइभर भनेको छ अहिले पनि तपाईँको लुट्ने काम त तलैबाट माथिसम्म भएको ए सर मैले तपाईँलाई भने तपाईँ मेरो ट्याक्सी चढ्न मान्नुहुन्न म तपाईँलाई भन्छु कलेङ्गी जाँदा कति म 400 भन्छु मानौ तपाईँले अर्कोमा 350 तपाईँ त्यहाँ मैले तपाईँलाई सम्झेर मेरो गाडी चढ भन्छु त्यसलाई भन्छ लुटेर तपाईँलाई कसरी लुट्यो हामीले ट्याक्सी चालक कसरी लुट्यो तपाईँ ट्याक्सीको सबैको के अरे त्यहाँ पहिल्यै मिटिङ भन्छु यति चाहिँ उठाउनुपर्छ योभन्दा कम उठाउनु चाहिँ हुँदैन है हामीलाई घाटा लाग्छ त्यस्तो हुँदैन सुन्नुहोस् त्यस्तो कुरो हुँदै हुँदैन सुन्नुहोस् म कसै गाडी साउको गाडी चलाएको छु सपोज मानौ अहिले गाडी 2N गुड्छन् काठमाडौँ उपत्यकामा नाइट गाडी पनि कुर्छ डे गाडी पनि कुर्छ नाइटको भाडा पनि 1000 डेको भाडा पनि 1000 छ ल हेर्नुहोस् है जसले एउटा चालक जसमा गाडी छैन जसले किस्ताबाट पनि गाडी निकालेको छैन उसले अहिलेको अवस्थामा भाडा बुझ्न त गाह्रो भएको छ कि त्यो हामीले बुझाएको छौँ कुरो भन्नुभयो नि भाडा बुझ्न गाह्रो तर साउले त पठाऊ आयो यो आयो ल आज तैँले 700 भाडा दे त भन्दैन नि साउले किनकि उसले पनि त त्यो आफ्नो लगानी गरायो हुन्छ नि त ट्याक्सीमा होइन म तपाईँलाई अब हामी लगभग अन्तिम चरणमा छौँ तपाईँलाई म एउटै मात्रै प्रश्न सोध्छु जस्तो ट्याक्सीवालाले दिनमा 300-400 लिने ठाउँमा रातमा डबल लिन्छ खास किन होइन तपाईँको डबल भन्न मिल्छ रातमा त मान्छेले अभ्यार परेको डेढी भन्ने डेढी भन्छ है त्यो डेढी मिटरमा अटोमेटिकली 9 बजेपछि तपाईँको डेढी हान्छ है मिटर खोल्दा पनि जुन तपाईँ अहिले मिटर हामीले मिटरै चलाउँदैनौँ भन्नुभयो नि मिटरमा घाट लाग्छ भन्नुभयो नि अहिले डेढी मिटर हान्छ भने किन भन्नुभयो यस्तो सर मिटरमा डेढी हान्छ त जस्तै तपाईँ दिउँसोमा तपाईँले ट्याक्सी चालकले राति गरेको अन्याय हेर्ने हो भने त तपाईँ सर यो ट्याक्सी भन्ने चिज चाहिँ रातिको लागि त राजै हो राज्यसँग कुरा गरोस् हटाइदिनुहोस् ट्याक्सी पठाऊ म बाइक दिन्छु ट्याक्सी हटाइदिनुहोस् न 13,500 14,000 ट्याक्सी छ त्यो सर हटाइदिनुहोस् न ट्याक्सी हटाइदिनुहोस् सुन्नु न
तपाईको दिनमा जाम हुन्छ र पनि तपाईको ट्याक्सीमा 300 लिनुहुन्छ भने राति त बाटो खुल्ला हुन्छ हैन बाटो खुल्ला हुन्छ तर पनि तपाईले डेढ हुन्छ फेरि मिटर चलाउनु अहिले भखर तपाईले भन्नु मिटर चलाउनु हामीलाई गाह्रो लाग्छ मैले तपाईलाई उदाहरण दिएको नबिजी ले नि मिटर चलाउनु हामीलाई गाह्रो लाग्छ भन्नुभयो अहिले फेरि आफैले भने डेढ हुन्छ आन्सर मिटरले भन्नु मिटरमा डेढ हुन्छ भन्नुभयो त तपाईले जुन सुन्नुस् मैले भन्नु नि जुन ट्याक्सी चालक मैले यो गलत हो भूपेन्द्र जी यो गलत हो मान्छे ट्याक्सी भएपछि डाक्टर पाइलट पुलिस एसपी डेस्पी तपाईको कलाकार सबै भन्नु पर्छ मान्छेहरु हुँदैन यो छोड्नुस् यस्ता कुरा ए यस्ता कुरा छोड्नुस् सुन्नुस् न मान्छेहरु मूल्यांकन गर्नु ट्याक्सी होइन यो त यो सत्य हो हुनै सक्दैन तपाईको हैन तपाई मान्नुस् या नमान्नु हैन हैन यो हुनै सक्दैन यो सुन्नुस् न मान्छेहरु मूल्यांकन हुन्छ ट्याक्सीमा तपाईको ट्याक्सी वालाले साँझ परे के गर्छ भने म अलिकति भन्नु न पुरा कवर लगाएर आए हैन फलासा जान हुँदाखेरि मेरो प्याक छ भने अर्को अलिकति भनौँ न एक चट्टा आयो भने जाम हुन्छ कति फल्न है उसले झ्याप्पै पैसा मैले तपाईँहरूलाई मैले अघि नै भनिसकेँ नि नवीनजी भूपेन्द्र मैले अघि नै भनिसकेँ नि सबै एकनास हुँदैन मैले भन्न तपाईँको तपाईँ मानव तपाईँ सब राम्रो हुनुहुन्छ तपाईँ इमान्दार हुनुहुन्छ भाइ मैले ट्याक्सीले के भन्नुहुन्छ होइन मैले सकेसम्म नै सकेसम्म होइन ट्याक्सी चालकज्यूहरूलाई ट्याक्सी व्यवसाय मैले के भन्छु भने सकेसम्म सर्वसाधारणको बाध्यतालाई हामीले बुझिदिउँ सर्वसाधारणसँग जसरी बार्किङ गरेर हुन्छ डिल गरेर हुन्छ उहाँहरूले कति दिनुहुन्छ सौदो भाडा लिउँ हामीले अत्यधिक मात्रामा भाडा नलिउँ होइन म यही भन्छु पस्ने हिसाबको तपाईँलाई पनि मर्क नपरोस् र सर्वसाधारण मर्क नपरोस् होइन म त्यो भन्न चाहन्छु अब तपाईँले भन्छ ट्याक्सीवालाले लुट्यो यो गर्यो त्यो गर्यो तपाईँ नाइटको कुरो उठाउनु भयो नि तपाईँलाई उसले ट्याक्सी चालकले आफ्ना परिवार आफ्ना होइन आफ्ना फ्यामिलीलाई चटक्क रुममा राखेर ऊ रातभरि तपाईँहरूलाई सेवा दिनलाई खट्या हुन्छ कि होइन कस्तो कुरा तपाईँ कस्तो महत्त्वै छैन म दिन र रातको मतलब हुँदैन सिप्र दिउँसो सुत्न राति त खट्या छ नि त यो हामीले राखेको नियम हो र नेपाल सरकारले राखेको नियम हो नि त यो त नेपाल सरकारले भनिदिनुहोस् पैसा कमाएर नेपाल सरकारलाई दिने हो र राति तपाईँकै परिवार पाल्नु अरे सरकार यो ट्याक्सीले कर कति तिर्छ तिर्नुहुन्छ गाडीलाई बाइकले तपाईँले भन्नु पठाउको बाइकले कति तिर्छ कर र ट्याक्सीले कति तिर्छ सर पठाउको बाइकमा एउटा मान्छे अट्छ ट्याक्सीमा चारजना बोक्नुहुन्छ सर तपाईँ चारजनाको भाडा 300 लिनुहुन्छ सर ए महाशय तपाईँ जस्तै तपाईँ आउनुभयो सपोज मान मेरो ट्याक्सी मैले तपाईँ 300 भने अनि तपाईँसँग अर्को मान्छे मैले 600 लिन्छु र कस्तो कुराहरू तपाईँ बुझ्नुहोस् यार हुन्छ सर तपाईँको ट्याक्सीमा मैले सुन्नुहोस् मैले एकचोटि म यहाँबाट यताबाट यता कता सतुङ्गल कता पुग्दै थिएँ एकदम इमर्जेन्सी म ट्याक्सीमा चढेँ यहाँनिर म ट्याक्सीमा चढेँ बालाजुमा ट्याक्सी एउटा मान्छेले हात दियो है रोक्यो अब यहाँबाट मैले उहाँसम्म मैले बुक गरिसकेँ भए त मानौँ मैले 1000 रुपियाँ तिरेर बुक गरिरहेको छु भने त त्यो बिचमा त मान्छे हालेँ भने त त्यसको पैसा त मैले लिने हो नि त त्यो ट्याक्सी ड्राइभरले लियो भने त्यो के हो त सर त्यो त सरासर ए सर ए बाबा उसको ट्याक्सी तपाईँले यसो सुन्नुहोस् तपाईँले हाइजा गरेको ट्याक्सी तपाईँले रिजर्भ गरेको ट्याक्सी अब उसले नि खाली के पाप गर्यो त उसले सुन्नु सर तपाईँ जस्तो त्यो मान्छे चढाउनुमा उसले कमा मलाई पनि त्यस विषयमा कुनै आपत्ति होइन त्यो मान्छे नगएर तपाईँले भाडा त पुऱ्याइदिनुहुन्थ्यो नि त आउनु पर्छ तर उसले त्यही ठाउँमा लदाई तपाईँले चाहिँ यहाँसम्मको बुक गर्नुभएको थियो अब मैले यहाँनिरबाट मान्छे पनि हालेँ ल ठिकै छ नि त के भयो त यो 200 रुपियाँ कमाइदिनुहोस् न भन्न सक्ने ठाउँमा तपाईँले माग्नुभयो मैले भने त मैले मान्छे नहाल भने मेरो मैले रिजर्भ गरेर हिँडेको छु भने त भोलि म टाइममा पुग्नुपर्छ तैँले मान्छे चढाउँदा उहाँ ट्याक्सी चालक गल्ती हो त्यो तपाईँले नहाल भन्दा तपाईँले हिजो गरेर लगेको ट्याक्सीमा अर्को यात्रु उठाएर हालेर डबल भाडा त्यो गल्ती हो है गलत त गलत गर्छन् म होइन गलत त मान्छेले गर्छ मैले तपाईँलाई भनिहालेँ नि सबै गलत हुनन् कि सर मैले भन्ने तपाईँलाई मैले तपाईँलाई यता भन्न छु सबैजना मान्छे गलत होइन हामी सही के हो गलत के हो छुट्याउने हामी तपाईँ हामीले नै हो होइन सकेसम्म कसैलाई पनि यो देश स्वतन्त्र भएको देश हो सबैजना बाँच्न पाउनुपर्छ सबैले यहीँ व्यवसाय गर्नुपर्छ त्यो खाडीको त्यो त्यत्रो त्यो के अरे 49 डिग्रीमा गएर त्यो खाडीको मुलुकमा काम गर्नुभन्दा आफ्नै देशमा केही गरौँ नि त पठाउलाई पनि आफ्नो ठाउँ दिउँ स्थान दिउँ ट्याक्सीलाई नै आफ्नो स्थान दिउँ ठाउँ छुट्याइदिउँ होइन ट्याक्सीवालालाई कहीँ पार्किङ छ ट्याक्सीवाला देख्नु भएको छ दिनभरि ट्याक्सी लिएर घुमिहाल्छ एक त पिसाब लाग्छ एउटा शौचालय तक छैन राम्रो नेपालमा एउटा शौचालय तक छैन पिसाब फेर्नको लागि कि जानु पऱ्यो उहाँ भिरगिरी मण्डपको टोइलेट त्यहाँ पनि ट्राफिकले सिटी पुगेर खर्च कि टुडी खेलको अगाडिपट्टि कहाँ छ नेपाल देख्नु भएको छ शौचालय तपाईँले छैन बस्नलाई पार्किङ गर्नलाई गाडी राख्ने ठाउँ छैन तपाईँको बस पार्कमा त चाहिँ के अरे यो एरियामा मान्छेलाई घरमा दिसा पिसाब नगरिकन बाहिर निस्कियो भने त्यो मान्छे कहाँ गएर गर्ने हो यस्तो होइन अरूले के भन्नुहुन्छ मलाई थाहा भएन ट्याक्सी हामी प्रायःसम्म नजाउँ होइन किन तपाईँ म यही भन्नुहोस् कि इमान्दार एउटा एकजना सबैजना ट्याक्सी इमान्दार हुनुहुन्छ तर एकजना ट्याक्सीको चालकले
बिगारे पनि सबै ट्याक्सीको बदनाम हुन्छ हुन्छ त्यो भन्नु न त्यो बिगार गर्ने ट्याक्सीलाई कस्तो सजाय दिनुदाखि होइन यस्तो मैले गलत गरे पनि मलाई नेपाल सरकारको ऐन कानुन अनुसार जस्तै हाम्रो ट्राफिक विभागले छुटाउनु भएको छ होइन ट्राफिकमा हाम्रो सबै दफाहरू लेखिया छ नि त गल्ती नम्बर एक गल्ती नम्बर टू त्यहाँ होइन त्यहाँ पैसा पनि उल्लेखित गरिरहेको छ हामीले गल्ती गरेपछि त हामी त स्वतः हामीले पैसा तिरेका छौँ होइन हामी ऊ गरिरहेको छौँ तर पठाउने पनि त गल्ती गरिरहेछ यहाँ त्यसै हुन्छ झगडा गल्ती गरेको छ भने त त्यसै पर्छ झगडा पठाउसँग कारबाहीमा पर्छ ऊ पनि गल्ती गरेछ गल्ती भएन गलत गर्ने कारबाही त गरेको मैले पुगिरहा मान्छे अहिले जकेट छैन फेरि मैले देखेर चाहिँ हाउमा उठाएर तर म केही विरोध गर्दिन उसको भाग्य उसले खाओस् मेरो भाग्य मैले खान्छु भने म अहिले ट्याक्सी त्यस साइडमा राखेर आएको छु मैले आज बिहानबाट बेलुकासम्म मान्छेलाई आपतकालीन अवस्था पर्यो भने मान्छे हतार गरेर जानु छ भने त्यो मान्छे चढेर जान्छ नि ए सर हतार गरे भने तपाईँलाई हतार छ भने एम्बुलेन्स चढ्न पाउनु हुँदैन नि त तपाईँलाई हतार छ भने कि एम्बुलेन्स लिएर जाने मैले पैसा तिरेर जाऊँ के अरे मसँग चाहिँ पैसा एम्बुलेन्स लिएर तपाईँ हतार छ भने पुग्नै पर्ने छ भने त म युज गर्छु नि त युज तपाईँको ट्याक्सी नै युज मेरो ट्याक्सी नगरोस् के भयो मैले त तपाईँलाई नेपाल सरकारलाई म आह्वान गर्न चाहन्छु यो पठाउँ र ट्याक्सीको यो विवाद गर्नुभन्दा ट्याक्सी सरलगै बन्द गरिदिनुहोस् होइन ट्याक्सी सरलगै बन्द गरेर सबै म नि पठाएको बाइक किन्छु कि मलाई बाइक चलाउनु आउने हो म राइडर बन्छु के भएर ए बाबा होइन ट्याक्सीवालालाई बाँच्नै नदिने हो भने ठिकै छ कि मैले भन्न तर ट्याक्सीवालाको त फ्यामिली छ सबै कुरो छ एउटा ट्याक्सी चलाएर उसले परिवार पाल्नुपर्छ अनि कसरी गलत हुन्छ पठाउँछ ठिक पठाउँछ चाहिँ फ्यामिली क्वालिटी खोज्ने तपाईँ गोविन्दजी म पठाउ राइडर पठाउ राइडर भाइहरूलाई म के भन्छु साथीभाइहरूलाई म के भन्छु तपाईँहरूले पनि गरिखाने मैले पनि गरिखाने र म तपाईँसँग कुनै विरोध मैले अहिलेसम्म मलाई तपाईँले रोडमा देख्नुभयो भने तपाईँले चिन्नु होला सायद म शिवकुमार बासकोटा होइन मैले कहिले पनि आजसम्म बरु म उहाँहरूसँग बसेर यो पठाउँमा कतिको फाइदा छ भाइ हो हेर्नु यस्तो छ के गर्ने नेपालको हालत म त्यसरी मिठो कुरा हार्छु तर चित्त नबुझेको कुरो चाहिँ मैले आज यो एनबिएस मिडियामा तपाईँसँग मैले भेस गर्न पाएँ नवीनजीले यो मौका दिनुभयो तर चित्त नबुझेको कुरो त राख्न पाइयो नि होइन मैले भनिहालेँ नि तर तपाईँले डाइरेक्ट पठाऊ ट्याक्सीवाला चोर हुन्छ यो गरे त्यो गरे यस्तो कुरो नहरू मलाई यो मन पर्दैन त्यस्तो भन्न खोजेको होइन सर तपाईँले कुरा बुझ्नुहोस् होइन मैले चाहिँ तपाईँले मैले कुनै पनि नेपालको ट्याक्सी समुदाय होस् कुनै पनि व्यवसायिकलाई म व्यवसायिकमा चाहिँ म असर पर्ने कुरा गर्दिनँ तर मेरो भनाइ चाहिँ के भने आम सर्वसाधारण जनताहरूले आफूले चाहेको चिज प्रयोग गर्न पाउनुपर्छ क्या म चाहिँ त्यो भन्छु कि हामीले नगरौँ भने तपाईँसँग मसँग मैले नगरौँ भनेको छु तपाईँ मेरो कुरा सुन्नुहोस् मसँग पैसा छ म यहाँबाट चितवन जानु पऱ्यो भने म नाइट चढेर जाउँ या चाहिँ म प्लेन चढेर जाउँ म मेरो इच्छाको कुरा हो क्या होइन यसमा चाहिँ ट्याक्सी ड्राइभरहरूले विरोध गर्नुपर्ने कुरा बन्द गर्नुपर्ने तपाईँहरूले कुन चाहिँ ट्याक्सीवालाले पठाएको बाइकबाट मान्छे च्याप्पा समातेर उठाएर बोकेर ल्याएर घुसारे त नि ट्याक्सीभित्र कुन चाहिँ ट्याक्सी ड्राइभरले गर्यो तपाईँहरूले घुसारेर मात्र भन्ने कुरा तपाईँ त आउ छुटाउनु भयो बोल्नु भयो पठाउ बन्द गर्ने भनेर तपाईँ नाराज जुलस लाएर हिँड्नुभयो नै यस्तो पठाउ पठाउ बन्द गर्न किन भन्यो पक्कै बुझेरै भन्नुभयो हाम्रो ट्याक्सी इकाइ समितिका माननीय ज्यूहरू गएर ट्याक्सी चालकहरू बसेर बैठक गरेर उहाँहरूले बुझेरै भन्नुभयो होला है होइन र केही न केही त छ नि त राज्यलाई केही न केही भएको छ राज्यमा ट्याक्सी व्यवसाय सङ्घ मात्रै होइन रिङरोड गुन्डी गाडीले त असर परेको छ तर गरेर खान पाउनुपर्छ सबैले होइन पठाऊ मेरो सिद्धान्त भनेको नेपाल ऐन कानुनमा के छ मलाई तर पठाउवालाले गरी खानु पाउनुपर्छ र तपाईँको तर कमजोरीका कुरा गर्ने हो भने तपाईँको म यहाँनिर यो अर्को कुरा पनि जोड्न चाहन्छु यहाँनिर बसपाराबाट बस चढ्नुभयो भने तपाईँ त्यो बस लोकल बस चढ्नुभयो भने पनि तपाईँले त्यो बसले मान्छेले हात दियो भने जाति पनि रोक्छ क्या जुन ठाउँनिर पनि रोक्छ उसले होइन तर मान्छे झार्नु पऱ्यो भने यहाँनिर रोक्न मिल्दैन यहाँनिर झर्ने मान्छेलाई उहाँ एक किलोमिटर पर लगिदिन्छ हेर्नुहोस् अब त्यो मान्छे त फर्केर त यहाँ आउनु पऱ्यो त्यसलाई गाडी चढेको के फाइदा भयो चढाउन चाहिँ जानेरबाट पनि मिल्ने मान्छे चढाउन होइन अर्को कुरा सुन्नुहोस् अर्को कुरा तपाईँलाई म भन्छु तपाईँको यहाँनिरबाट बस चढ्यो भने म यहाँनिरबाट अलि परतिर रोक्छ त्यो प्यासेन्जर आउला कुर्ला होइन त्यो गर्दा गर्दै लगभग 10 मिनटमा पुग्ने मान्छे 45 मिनट 50 मिनट भूमिदलजी हजुर तपाईँ एक सच्चा कलाकार भनौँ न मोडल छायाङ्कन निर्देशक हजुर त्यसमाथि आफैमा फेरि कुशल
जर्नलिस्ट हुनुहुन्छ होइन, यसरी पठाओ ट्याक्सीमा विवादमा आएर बोलिरहँदा भोलि भनौँ न सर्वसाधारण देख्दाखेरि किन यस्तो बोलिस् भनेर तपाईँलाई चाहिँ होइन यो समस्या हुन्छ सर। यो जस्तो मैले जायज कुरा बोल्नुमा मलाई समस्या हुन्छ भने त्यो मलाई कुनै पनि समस्या मान्दैन क्या। म सुन्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने व्यवसायहरूमा ट्याक्सीवाला पनि बाँच्नुपर्छ होइन, उनीहरू पनि चढ्न पाउनुपर्छ, उनीहरू पनि कमाउनु, उनीहरूको पनि घर फ्यामिली हुन्छ, उनीहरू पनि राज्यलाई नेपाल सरकारलाई कर तिरेर चलिरहेको हुन्छ। मैले त्यो भन्न खोजेको कुरा होइन, अनि पठाउवाला पनि राज्यलाई कर तिरेका हुन्छन् उनीहरूले पनि, कमसेकम बाइकको कर त तिरेका हुन्छन् त उनीहरूले होइन, बाइकको कर त तिरेर चलिरहन्छ। कम्पनीले वर्षमा करोडौँ अरबको कमाउला, एउटा चाहिँ के अरे बाइक चलेर राइडर गरेर हिँड्ने मान्छेले बेलुका आफ्नो परिवार पाल्छ भने चाहिँ तपाईँलाई कम्पनीसँग मतलब छ कि त्यो परिवार पाल्नेसँग मतलब हो? आयो त कुरा, तपाईँले हामीलाई मिटरमा जान्नुभयो हजुर, हामीलाई यति दिनुहोस् न भन्दा हामी चाहिँ लुटेर भयो। मेरो कुरा सुन्नुहोस्, उनीहरूले डाइरेक्ट आफ्नै कम्पनीले जुन कम्पनीले पठाऊ कम्पनी तर राइडर जति ल्यायो बजारमा सर्वसाधारण उसको लागि उसले चाहिँ डाटा बन्द गरेर मान्छे लान्छ पाइयो। यही हो नेपालको कानुन, ठिक छ, बन्द गरिदिनुहोस् यार, ट्याक्सी हटाइदिनुहोस्, नेपाल सरकारसँग कुरा राखेर भूपिन्दर जी ट्याक्सी बन्द गरिदिनुहोस्, म भोलि नै बाइक दिन्छु। तपाईँ चुप लाग्नुहोस्, म मेरो कुरा तपाईँ कस्तो कुराहरू भन्छ, मेरो कुरा त सुन्नुहोस् पहिला। तपाईँ आफ्नो कुरामा जिद्दी नगर्नुहोस् कि, हो तपाईँ ट्याक्सीवालाहरू भाडा लिँदा पनि जिद्दी नै गर्ने, भाडा पनि बढी नै लिने, तपाईँले जहाँ पनि बढी नै बोल्ने। मैले तपाईँलाई भनिहालेँ सबै ट्याक्सी एकै नासको हुँदैन, मैले तपाईँलाई भनिहालेँ नि भने हुन त म तपाईँ सुन्नुहोस् एउटा कुनै पनि सुन्नुहोस् एउटा कुनै पनि विसङ्गति विकृतिमा लाग्ने रत्न पार्कतिर पुलतिर भेटिन्छ एउटा भनौँ न उसले जीविको पार्जन गरेर महिला दिदीबहिनी है, म माफ चाहन्छु होइन, माफी चाहन्छु अन्यथा नले कुरो प्रसङ्ग आएर मैले कुरो उठाएको, उहाँहरू पनि महिला, हाम्रा घरका दिदीबहिनी महिला, उहाँहरूलाई हेरेर हामीले हाम्रो घरको फ्यामिलीलाई हामीले दिदीबहिनीलाई हामीले तु मूल्याङ्कन गर्न मिल्छ सर? एउटा महिला बिग्रियो भने संसारको सबै महिला बिग्रिन्छ। गलत अर्थ कसरी भन्नु तपाईँ, सबै ड्राइभर हरामी हुन्छन्, सबै ड्राइभर यस्तो हुन्छन्। तपाईँको कुरा गर्ने तरिकाले भएन क्या सर? तपाईँले मैले भन्नु खोजेको कुरा तपाईँले बुझ्नुपर्छ गर्दैन पहिला। एउटा तपाईँले भन्नुभयो कम्पनीलाई ठग्ने, उसले चाहिँ कमाउने भन्नुभयो होइन, तपाईँको भने त्यही हो, अफलाइन भएर बस्यो अथवा कम्पनीलाई ठग्यो उसले चाहिँ, तर ठिक छ तपाईँलाई तपाईँको ठेउनिर गएर तपाईँसँग मार्केटिङ गरेको चाहिँ पेसेन्जरलाई दाइ आउनुहोस् भनेर लिनुभयो, उसको गल्ती हो त, त्यही भएर त लफडा भयो नि। उसले सरलाई अनलाइन बोकेर गएको कि मैले अनि तपाईँलाई भनिनँ, उसको बाइकबाट थुतेर ट्याक्सीवालाले यो प्यासेन्जर मेरो कसैले भनेको छ, त्यो कमजोरी हो, त्यो कमजोरी हो उसको, त्यो गल्ती नै हो, म त्यसलाई गल्ती नै भन्छु सर, मैले गल्तीलाई गल्ती नै भन्छु। तर मेरो भनाइ चाहिँ मुख्य कुरा चाहिँ, म कुनै पनि ट्याक्सी व्यवसाय जसलाई पनि म भन्न चाहन्छु, मेरो गल्ती मैले चाहिँ ट्याक्सीवालाले गरिखानु हुँदैन भन्ने भनाइ होइन मेरो, त्यसरी नबुझिदिनु होला। मैले पठाउले गरिखानु मैले भनेको छु, होइन तपाईँ त्यसो भन्न चाहन्छु। सुन्नु, अब हामी धेरै लम्बी समय होइन शिवजीलाई मेरो यो खुसियाइ छ, अहिले जुन तपाईँले म एकदम सच्चा इमान्दार ट्याक्सी छु भन्नुभएको छ, यो भिडियो सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, भोलि कुनै कहीँ ठाउँ तपाईँले यसरी के अरे भनौँ न यसरी दलाली गरेर बढी पैसा असुली गरेर फोन आयो भने यस्तै इमान्दार ट्याक्सी चालक शिव कुमार बास्कोटालाई भोलि रङ्गयात समात्न नपरोस्, एकदम मैले भन्न मिटरमा म हिँड्दिन सभा गुरु हो, हेर्नुहोस् मिटरमा हिँड्दै हिँड्दिन कुरो फोन मिटरमा म हिँड्दिन, तर सुन्नु म मिटरमा म हिँड्दिन, मिटरमा मलाई हिँडेर मलाई बस्दा पनि बस्दैन, 118 तेल हालेर मिटरमा मलाई बस्दैन, मैले प्यासेन्जरसँग यति दिनुहोस् न हजुर म हात जोडाउँछु, प्यासेन्जर भनेको मेरो लागि भगवान्, उहाँहरू मेरो ट्याक्सीमा चढिदिनुहुन्छ, उहाँले मलाई पैसा दिनुहुन्छ, त्यो पैसा 100, 200, 300 जम्मा गरेर बेलुकासम्म मेरो 2025 त्यो पैसा लगाएर मैले मेरो परिवार पाल्छु होइन, हाम्रो प्यासेन्जरको मेरो भगवान्, उहाँसम्म बिन्ती गर्छु यति दिनुहोस् न त, अनि यति दिनै पर्छ, यति दिए लान्छु तँलाई नत्र लान्न भनेर म कुनै प्यासेन्जर झगडा गरेको छैन, कहीँ भेट्नु भयो भने तपाईँले फेरि मिडियामा ल्याएर मलाई कारवाही गर्नुहोस्। हामी अब अन्तिममा छौँ र मैले सोध्नु भुलेका कुरा र तपाईँहरूले मिडियामा आएर चाहिँ यसरी ट्याक्सी र पठाउ बिचमा यसरी बोल्नु पाए हुन्थ्यो भन्ने कुनै भन्नु बाँकी छ भने भनिदिनुहोस्। मेरो कुरा म भन्छु, आम जति पनि दर्शकहरूले भिडियो हेर्नु भएको छ होइन, ट्याक्सी चालक, ट्याक्सी व्यवसाय, कुनै पनि व्यवसाय जसले हेर्दै हुन्छ,
कुनै पनि हामी सबैजनाले पहिलो कुरा बुझ्न के जरुर छ भने हाम्रो आफ्ना बाध्यताहरू आफ्ना चाहिँ कामहरू हुन्छन् होइन. हामीले ट्याक्सी व्यवसायलाई मारेर ट्याक्सी मरेर पठाउ बाँच्नुपर्छ भने म कुनै पठाउ राइडर पनि होइन, मैले कुनै पनि किसिमले पठाउमा छ, तर म आफू पठाउ मेरो आफ्नै साधन छ. जस्तो सबैको त साधन हुँदैन, हामी सकेसम्म त हामी नेपालीहरू हामी चाहिँ जति पनि यहाँ बस्छौँ हामीले जतिले पनि आफ्नो कुनै पनि यातायातको साधन प्रयोग गर्छौँ ती व्यक्तिहरूले छिटो र छरितो सस्तो मूल्यमा भनेको ठाउँसम्म पुग्न सक्छन् भने सबैभन्दा ठुलो कुरा खुसीको कुरा त्यही नै हो होइन. अब जस्तो के अरे पठाउलाई मारेर ट्याक्सी चढ्नुपर्छ भन्ने मेरो भनाइ पनि होइन, ट्याक्सी मारेर पठाउ चढ्नुपर्छ भन्ने पनि होइन. आफ्नो इच्छाले आफ्नो जतिसम्मको क्षमता छ आफूले जे गर्न सक्छ त्यो गर्न पाउनुपर्छ स्वतन्त्र रूपमा. यो कसैले चाहिँ कसैको दादागिरीले कसैको बलजप्तीले फलाउनु बन्द गर भन्दा पनि गर्ने, फलाउन यो चला भन्दा पनि चलाउने भन्दा पनि सर्वसाधारण जनताहरूले कसरी चाहिँ सुविधा पाउँछन् त्योतिर सबैको नजर जाओस् यही भन्न चाहन्छु. भुपेन्द्रजीले भनिहाल्नुभयो होइन, र हामी विवादमा गएर मात्रै हुँदैन होइन. अब सर्वसाधारणलाई र भनौँ न ट्याक्सी चालक पठाउ चालकलाई के सुझाव सल्लाह दिनुहुन्छ? नवीनजी म एउटा कुरा के भन्न चाहन्छु, मैले तपाईँलाई अघि नै सुरुमा नै मैले भनिसकेको छु, म कुनै ट्याक्सी इकाइ समितिबाट आएको कुनै एउटा पदमा बसेको होइन, म एउटा सामान्य म एउटा सर्वसाधारण पनि हुँ र एउटा चालक पनि हुँ होइन. म कुनै ट्याक्सी इकाइ समितिबाट मलाई कसैले पठाएर म यहाँ तपाईँसँग उ गर्न आएको होइन. पठाउ आफ्नो ठाउँमा ठिक छ, हामी आफ्नो ठाउँ ठिक छौँ. हामी एक आपसमा जुझ्नुभन्दा कसरी मिलेर पठाउले पनि गरिखानु पाउनुपर्छ, हामीले पनि गरिखानु पाउनुपर्छ. यो कसले हेरिदिनु त सर्वसाधारणले भन्दा नि नेपाल सरकारले होइन. कसरी ट्याक्सीवालालाई आफ्नो ठाउँमा कसरी राख्ने, पठाउवालालाई आफ्नो ठाउँमा कसरी, उहाँले बुझिदिनु भयो भने हामीमा विवाद कहिले पनि आउँदैन. र यो भिडियो हेरेर मलाई थाहा छ नेपाली दाजुभाइ दिदीबहिनीले तलपट्टि यो ट्याक्सीवाला चोर, यो ट्याक्सीवाला फटा, यसलाई यो गर्नुपर्छ, यसलाई त्यो गर्नुपर्छ भनेर कमेन्ट लेख्नुहुन्छ. तर मलाई त्यो कमेन्टले कुनै फरक पर्ने छैन, किन भन्दा तपाईँहरूको सोचाइमा तपाईँहरूको विचारमा जे छ त्यही लेख्नुहुन्छ. तर सबै ट्याक्सीवाला एकैनास हुँदैनन्, सबै ड्राइभर एकैनास हुँदैनन् र सबै पठाउ एकैनास नै हुँदैनन्. हामी सबैजना मिलेर आफ्नै देशमा केही गर्नुपर्छ. हो सर्वसाधारणलाई सेवा पुग्नुपर्छ, सर्वसाधारणलाई हामीले उहाँहरूको गन्तव्य पुर्याउने हाम्रो पनि जिम्मेवारी हो नि, पठाउवालाको पनि जिम्मेवारी हो. तर सबैलाई एउटा बाँच्ने एउटा राज्यले बनाइदिनु पर्ने. धन्यवाद.